केटाहरू सता हाम्रो थिए सानो ग्याङ पढाइतिर कहिले पनि लिएन ध्यान स्कुल जाने डेली तर लिएन ज्ञान हालो लुक्स त्यति दामी हाम्रो सहर पनि बिहान टाढी हिँड्थ्यो जब स्कुल जान्थ्यो जहिले एसेम्ब्ली सुरु हामी टोइलेट जान्थ्यो जहिले चेक हुन्थ्यो कपाल पिठा खाने जहिले पढाइको बाल थिएन चिन्न हुन्थ्यो जहिले पढेर त सहर हामी हाँसिराख्ने जहिले चालु हुन्थ्यो क्लास हामी खाइराख्ने जहिले एकअर्काको बिल हान्थ्यो दिन हाम्रो बित्थ्यो हामी हल्ला गर्दा अफिससम्म पुग्थ्यो कुनै प्रे झ्याउ लाग्दा सबैजना सुत्थ्यो हड्डी लाग्ने बित्तिकै तालिमतिर पुग्थ्यो कुनै पनि खाएन तर माया धेरै पाएन 10 पास गरी हाले काम पनि लाए केटाहरू सदा हाम्रो थिए सानो ग्याङ पढाइतिर कहिले पनि दिएन ध्यान स्कुल जाने डेली तर लिएन ज्ञान हाले लुक्स त्यति दामी हाम्रो सहर पनि बिहान अझै बचेन तर हामी होइन टपर कुनै प्रेड लिएर आउँदा हल्ला हुन्थ्यो गदर लगेन टुर हाम्रो रिस सटे हाई फर्स्ट पेयर चाहियो हरे नाइ बडो स्कुल होस्टेलमा चिल गर्थे हामी यताका मिल्न खाने दिन गर्ने सामाजिक आउँदाखेरि निट दाउथे म्याथको त डर लाग्थ्यो अरूलाई याद गर्थे साइन्सको के कुरा गर्नु जहिले गरिरहेथे इङ्ग्लिसको होमवर्क सबैले अनि सारिराख्थ्यो नेपाली सबैभन्दा बेस्ट लाग्थ्यो यसरी नै स्कुललाई चलिरहेको केटाहरू सदा हाम्रो थिए सानो ग्याङ पढाइतिर कहिले